नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। कांग्रेस सभापति देउवा प्रधानमन्त्री भएको 3 हप्ता पुग्नै लाग्दा पनि मन्त्री परिषद विस्तार हुन सकेन। दलहरूलाई मन्त्री छान्नै कठिन। विधान अधिवेशनको तयारीका लागि केन्द्रीय समितिको बैठक बोलाउने एमाले स्थायी कमिटिको निर्णय, कुनै पनि बहानामा बैठक स्थगित नहुने। संसदीय समितिद्वारा नागजुङ्गा सुरुङ मार्ग निर्माण कार्यको स्थलगत अवलोकन, स्थानीयवासी विस्थापित नहुने गरी निर्माण सम्पन्न गर्न निर्देशन। म्यानमारको सेनाले सन् 2023 को अगस्तदेखि आपतकालीन अवस्था हटाउने, सेनाको शासन अब कम्तीमा 2.5 वर्षसम्म रहने। र शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 देखि सुरु हुने, साफ च्याम्पियनसिपसँग जुधेकाले नीति पछि सरेको एन्फाको भनाई। अब पूरा समाचार। प्रतिनिधि सभा पुनर्स्थापनासँगै संविधान र लोकतन्त्र जोगाउन सफल भयो भनेर स्वागत गरेको 5 दलीय गठबन्धनले 3 सातासम्म पनि मन्त्री परिषद विस्तार गर्न सकेको छैन। शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्न एकमत देखिए पनि मन्त्री टुङ्ग्याउन नसक्दा मन्त्री परिषद विस्तारमा विलम्ब भएको हो। सरकार गठन भएको 19 दिन बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन नसकिरहेका बेला सत्ता गठबन्धनकारी दलहरू द्विपक्षीय र आन्तरिक छलफलमा व्यस्त भएका छन्। विशेष गरी एमालेको माधव कुमार नेपाल समूहलाई सरकारमा ल्याउने कसरतका कारण मन्त्री परिषद विस्तारमा केही विलम्ब भएको हो। मन्त्रालयको भागबण्डा र न्यूनतम साझा कार्यक्रम तय गर्न पनि बाँकी रहेको छ। अर्को मन्त्री परिषद विस्तार ढिलाइमा जसपाको विवाद पनि कारण बनेको थियो। जसपाको आधिकारिकता विवाद निर्वाचन आयोगले उपेन्द्र यादव पक्षलाई दिएसँगै उक्त विवाद समाधान भएको छ। जसपाको संसदीय दलको बैठकले यादवलाई सर्वसम्मत रूपमा दलको नेता पनि चयन गरिसकेको छ। अब जसपा कति मन्त्रालय पाउने र कसलाई पठाउने भन्ने छलफलमा जुटेको छ। राजनैतिक दलहरूभित्र मन्त्री हुने आकांक्षीको संख्या पनि अत्याधिक छ। त्यसैले कसलाई मन्त्री बनाउने भन्ने निर्णय गर्न सबै पार्टीको शीर्ष नेतृत्वलाई उत्तिकै सकस परिरहेको छ। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले माधव नेपाल पक्ष र जसपाका कारण मन्त्री परिषद विस्तारमा ढिलाइ भएको बताउनु भएको छ। गठबन्धनमा सामेल कतिपय पार्टीहरूले पनि सरकारमा सामेल हुने वा नहुने बारेमा निर्णय भइ नसकेको कारणले केही समय अझै मन्त्री परिषदलाई पूर्णता दिने कामलाई थाती राखिदिन वा केही समय ढिला गरिदिन अनुरोध गरिएको थियो। त्यसैलाई ध्यान दिएर हामीले चाहिँ केही समय यो ढिलाइ गरे हुन पुगेको हो। तर अब यो ढिला गर्न हुन्न भन्ने बारेमा अब गठबन्धन एउटा निष्कर्षमा पुगेको छ। असार 29 मा प्रधानमन्त्रीको शपथ लिनुभएका शेरबहादुर देउवाले 3 सातासम्म मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुमा कांग्रेसभित्रको विवाद पनि कारण रहेको छ। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सरकारमा सम्मानजनक हैसियत खोजेको छ। पौडेलले कम्तीमा 4 मन्त्रालय पाउनुपर्ने दावी गर्नुभएको छ। देउवा पक्ष भने पौडेललाई बढीमा 3 र कृष्ण प्रसाद सिटौला पक्षलाई 1 मन्त्री दिने पक्षमा हुनुहुन्छ। यसबारे कांग्रेसमा सहमति जुटिसकेको छैन। यस विषयमा छलफल भइरहेको कांग्रेस प्रवक्ता विश्व प्रकाश शर्माको भनाइ छ। सारा कुरो छोडेर प्रधानमन्त्रीदेखि पार्टी सभापति सबै यही किन हुनुहुन्छ भन्दा हामी त्यो घर्किँदै गएको समयका प्रति गम्भीर छौँ। मन्त्रालयको भागबण्डाको जिम्मेवारी गठबन्धनका शीर्ष नेताहरूले लिएका छन् भने न्यूनतम साझा कार्यक्रम बनाउनका लागि दोस्रो तहका नेताहरूलाई जिम्मेवारी दिइएको छ। अहिले कांग्रेसले 8 र माओवादी र जसपाले 7 मन्त्रालय लिने सहमति बनेको छ। कमला हमाल, काठमाडौँ। नेकपा माओवादी केन्द्रले श्रावण 30 गतेभित्र देशभरमा ओडा कमिटी गठन गर्न निर्देशन दिएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकले पार्टीका सबै कमिटीहरूलाई श्रावण 30 गतेभित्र सबै ओडा कमिटीको गठन गर्न र पार्टीको आगामी केन्द्रीय कमिटीको बैठकमा आउने केन्द्रीय सदस्यहरूले प्रदेश कमिटीबाट अध्यावधिक विवरण लिएर आउन निर्देशन गरेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनु भएको छ।
बैठकले पार्टीको केन्द्रीय कमिटी बैठक 10 दिनपछि गर्ने निर्णय पनि गरेको छ। यसअघि पार्टीको केन्द्रीय कमिटी बैठक श्रावण 20 गतेदेखि बस्ने भनिए पनि आवश्यक तयारी गर्न अझै केही समय लाग्ने भएकाले केन्द्रीय कमिटी बैठक श्रावण 30 गतेदेखि बस्ने निर्णय गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। सरकार गठनका लागि माओवादीको तर्फबाट पठाउने मन्त्रीहरूको सम्बन्धमा निर्णय लिन माओवादी स्थायी कमिटी बैठक सोमबार पुनः बस्ने पनि उहाँले बताउनुभयो। गठबन्धनलाई सुदृढ बनाउने, यो सरकार र प्रतिनिधि सभालाई पूरा कार्यकाल चलाउनका निम्ति अगाडि बढ्ने, साथसाथै जनतालाई हामीले प्रतिगमन विरोधी सङ्घर्षका क्रममा व्यक्त गरेका प्रतिबद्धता अनुसार सरकारको काम जनमुखी ढङ्गले प्रभावकारी बनाउने भन्ने कुरामा जोड दियो। बैठकले केही दिन अघि महाकाली नदीमा भारतीय एसएसबीले नेपाली नागरिक तर्दा तर्दैका तुहिन खसाइदिएका कारण एकजना बेपत्ता भएको घटनाको तत्काल छानबिन गरी दोषी उप कारवाही गर्न र भारत सरकारसँग गम्भीर आपत्तिसहित आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउन माग समेत गरेको छ। महाकाली नदीमा खस्ने र बेपत्ता हुने र अहिलेसम्म आशंका गरे अनुसार उहाँको जीवन नै गुमेको हुन सक्ने जो स्थिति उत्पन्न भएको छ, त्यसका बारेमा तत्काल छानबिन गरी सम्बन्धित व्यक्तिहरूलाई कारवाही गर्न र त्यस निम्ति भारत सरकारसँग गम्भीर आपत्ति सहित आवश्यक कारवाहीको प्रक्रिया अगाडि बढाउन पनि माग गर्ने निर्णय गरेको छ। प्रवक्ता श्रेष्ठले लुम्बिनी प्रदेश सरकारले संविधान र लोकतान्त्रिक मूल्य मान्यताका विरुद्ध गतिविधि गरिरहेको भन्दै माओवादीले संवैधानिक ढङ्गबाट लोकतान्त्रिक मूल्य मान्यता अनुरूपको नयाँ सरकार गठन गर्ने पहल गरिरहेको पनि बताउनु भएको छ। नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान महाधिवेशनको तयारीको लागि केन्द्रीय कमिटीको बैठक आह्वान गरेको छ। नेकपा एमालेको आइतबार बसेको स्थायी कमिटीको बैठकले साउन 24 गतेको लागि केन्द्रीय कमिटीको बैठक आह्वान गरेको हो। त्यस्तै विधान महाधिवेशनलाई लक्षित गरी आगामी असोजभित्र पालिका स्तरीय अधिवेशन सम्पन्न गर्न समेत निर्देशन दिएको छ। बैठक पार्टी सदस्यता नवीकरण र अध्यावधिक गर्ने समय सीमा पनि तोकेको छ। प्रदेश पार्टी कमिटीको तर्फबाट यो सदस्यता नवीकरण र अध्यावधिक गर्ने कुरा केन्द्रमा प्रदेश गर्नुपर्छ। त्यस्तै नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले ओडा र पालिका कमिटीको अधिवेशन आगामी असोजसम्ममा सक्नका लागि निर्देशन दिएको समेत जानकारी दिनुभयो। असोज 3 गते वडा तहका अधिवेशनहरू गरिसक्छौँ र 9 गते असोज हामी पालिका स्तरका अधिवेशनहरू गरिसक्छौँ। यो पनि निर्णय भएको छ। विघटित कार्यदलको आग्रहमा शनिबारको लागि निर्धारित स्थायी कमिटी स्थगित गरिएको थियो। आजको बैठकलाई नेकपा एमाले भित्रको विभाजनलाई लिएर निर्णायक बैठकका रूपमा अर्थ्याइएको थियो। संसदीय समितिले ईपीएस परीक्षा पास गरेर अलपत्र परेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले ईपीएस परीक्षा पास गरेर बसेका कामदारलाई तत्काल दक्षिण कोरिया पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। ईपीएस परीक्षा पास गरेर बसेका करिब 10,000 कामदारहरूलाई दक्षिण कोरिया पठाउने काममा सरकारले आलटाल गरेको भन्दै समितिमा उजुरी दिएका थिए। सोही उजुरीको सुनवाई गर्दै सम्बन्धित मन्त्रालयसँग छलफल गरी आवश्यक प्रक्रिया पूरा गरी तत्काल उनीहरूलाई दक्षिण कोरिया पठाउन निर्देशन दिएको समितिका सभापति रामनारायण बिडारीले जानकारी दिनुभयो। सम्पूर्ण प्रक्रिया पनि समाप्त गरिसकेर पनि कामदारहरूलाई चाहिँ नि कोरिया नपठाएको हुनाले मुख्य सचिवले समन्वय गर्ने गरी अहिलेको श्रम सचिव, स्वास्थ्य सचिव र परराष्ट्र सचिव समेत रहेको समन्वय
कारी भूमिका खेली उहाँहरूले आवश्यक प्रक्रिया अवलम्बन गरी छिटो कार्य गर्नु र पास भइसकेकाहरूलाई प्रक्रिया मिलाई चाहिँ कोरिया पठाउनु भन्ने निर्देशन जारी हुन्छ। बैठकमा एपीएस परीक्षा पास गरेका कामदारहरूलाई समेत दक्षिण कोरिया पठाउने काममा आलटाल गरेको भन्दै समितिका सदस्यहरूले सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य खेमलाल देवकोटाले सबै प्रक्रिया पूरा गरेका कामदारहरूलाई अझै दक्षिण कोरिया नपठाएर सरकारले निर्लज्जता प्रकट गरेको भन्दै आपत्ति जनाउनुभयो। त्यसैगरी समितिका अर्का सदस्य राधेश्याम अधिकारीले उडान खोप सबैको तत्काल व्यवस्था गरी उनीहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ नगर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। कहिले मन्त्रालयको नि कहिले परराष्ट्र मन्त्रालय धायौँ, कहिले श्रम मन्त्रालय धाएका छौँ, कहिले स्वास्थ्य मन्त्रालय। हामी होइन मानुस् न दूर दराजबाट कहाँदेखि आएर मन्त्रालयमा कुदाएका छौँ, होइन विभागमा कुदाएका छौँ। यो दुर्भाग्य क्या, यो निर्लज्जता भन्ने गरेको छु मैले, होइन यो सरकार छ कि छैन। समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै मुख्य सचिव शंकरदास बैरागीले आवश्यक प्रक्रिया पूरा गरी ईपीएस परीक्षा पास गरेकाहरूलाई छिटो दक्षिण कोरिया पठाउन आफूले समन्वयकारी भूमिका निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कोभिड संकटका कारण उनीहरूले समयमै कामका लागि दक्षिण कोरिया जान नसकेको पनि समितिका सदस्यहरूलाई जानकारी दिनुभयो। छनौट भइसकेका परीक्षा दिएर बसेका विद्यार्थीको हकमा पुरानै एमओयूको रुल लागू हुने भावनाले त्यो अनुसार गरौँ। नयाँ कुराहरूमा संशोधन सुधार गर्नु छ भने त्यसलाई पनि हामी सहज ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। हामीले हाम्रो प्रणालीलाई सुदृढ बनाउने, यसलाई भरपर्दो बनाउने विषयमा हिचकिचाहट गर्नु हुँदैन। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्यप्रसाद गौतमले खोप उडानका लागि प्लेनको आवश्यक व्यवस्था मिलाउन नसक्दा ईपीएस परीक्षा पास गरेर पनि कामदारहरूलाई दक्षिण कोरिया पठाउने काममा ढिलाइ भएको स्पष्टीकरण दिनुभयो। उहाँले ती समस्या समाधान गर्ने कामलाई अघि बढाइएको पनि समितिलाई जानकारी दिनुभयो। हामीले 78-330 मा चाहिँ सीसीएमसीमा जाने कामदारहरूलाई जसले अन्तिम श्रम यहाँ बस्दैन ऊ जान्छ उठ्छ, त्यसो भइसकेपछि उसँग पहिलो खोप लाएर दोस्रो खोप लाउने समय हुँदैन। त्यसैले अन्तिम श्रम स्वीकृति लिइसकेको व्यक्तिलाई चाहिँ जोन्सन एन्ड जोन्सनको सिङ्गल डोजको खोपको व्यवस्था गरिदिनु हुन भनेर हामीले सीसीएमसीमा 330 मा अनुरोध गऱ्यौँ र सीसीएमसीले निर्णय पनि गरेर स्वास्थ्य मन्त्रालयलाई चाहिँ निर्देशन गरिसकेको अवस्था छ। समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले कोरियाका लागि जाने कामदारहरूका लागि कोरोना विरुद्धको खोपको आवश्यक व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भने परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौडेलले श्रम सम्झौताका लागि कुनै समस्या भए तत्काल सम्बोधन गर्न आफ्नो मन्त्रालय तयार रहेको बताउनु भएको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले अविरल वर्षाका कारण विभिन्न सडक र पुलहरू क्षतिग्रस्त भएकाले क्षतिको कारण पत्ता लगाई यथाशीघ्र निर्माण कार्य सुचारू गर्न निर्देशन दिएको छ। आइतबार बसेको विकास तथा प्रविधि समितिको बैठकले वर्षाका कारण देशभरका विभिन्न सडक खण्डमा निर्माणाधीन पुल क्षतिग्रस्त भएका र ती पुलहरू क्षतिग्रस्त हुनुका कारण पत्ता लगाई यथाशीघ्र निर्माण कार्य सुरु गर्न निर्देशन दिएको छ। समितिले सिराहा धनुषा जोड्ने सडक अन्तर्गतको कमला पुल र गाईघाट दिक्तेल अन्तर्गतको त्रियुगा नदीको पुल क्षतिग्रस्त हुनुको कारण पत्ता लगाई छिटो पुनर्निर्माण कार्य सुचारू गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। त्यसैगरी कमला र त्रियुगा नदीको पुल के कारणले क्षतिग्रस्त भयो भन्ने छानबिन गरेर समितिलाई 7 दिनभित्र जानकारी गराउन पनि निर्देशन दिएको समिति सभापति कल्याणी कुमारी खड्काले बताउनुभयो। हालै अविरल वर्षाका कारण सिराहा धनुषा जोड्ने हुलाकी सडक अन्तर्गत कमला नदीमा निर्माणाधीन पुल भाँसिएको एवं गाईघाट दिक्तेल सडक खण्ड अन्तर्गतको त्रियुगा नदीको पुल जल भाँसिएर स्ल्याब खसेको हुँदा निर्माणाधीन अवस्थामा रहेका पुलहरू क्षतिग्रस्त हुनुको वास्तविक कारण पत्ता लगाई यथाशीघ्र पुल निर्माणको कार्य सुचारू गर्न समिति पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशन गर्यो र साथै पुल निर्माणमा भएको प्राविधिक त्रुटि लगायतका भाँसिनुका विविध कारणहरू पहिचान गर्न समितिले उपयुक्त समयमा सो क्षेत्रको स्थलगत अनुगमन गर्ने भ्रमण टोलीमा सहभागी मानिहरू समेत सभापति र सचिवालयलाई जिम्मेवारी दिइएको। समितिले अरनिको राजमार्ग अन्तर्गतको विभिन्न सडक खण्डहरू क्षतिग्रस्त भएकाले सडक स्तर उन्नति गर्न आवश्यक पुलहरूको निर्माण गरी तत्काल यातायात सुचारू गर्ने व्यवस्था मिलाउन पनि
निर्देशन दिएको छ। त्यस्तै पटक पटक अवरुद्ध हुने नारायणघाट मुगलिन सडक खण्डको दीर्घकालीन समाधानका लागि विशेष अध्ययन गरी 24 घण्टा इमर्जेन्सी रेस्पोन्सको व्यवस्था मिलाउन र बिना अवरोध यातायात सुचारू गर्ने व्यवस्था मिलाउन समितिले निर्देशन गरेको समिति सभापति खड्काले बताउनुभयो। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव तथा मन्त्रालयका सम्बद्ध पदाधिकारीहरू समेतको उपस्थितिमा हालैको बाढी पहिरोको कारण निर्माणाधीन कमला नदीको पुलमा भएको क्षतिका साथै नारायणगढ मुगलिन सडक लगायत देशका विभिन्न सडक तथा पुलहरूमा पुगेको क्षतिको सम्बन्धमा विस्तृत छलफल भई निर्णय भयो। हालै भएको अभिकरण वर्षाका कारण मुलुकका अधिकांश ठाउँहरू बाढी पहिरो र डुबानमा परि भौतिक संरचनाहरू क्षति हुनका साथै मानवीय जीवन अत्यन्त कष्टकर बनेको छ। त्यसै गरेर मानवीय क्षति पनि भइरहेको छ। यसरी वर्षायाममा आउने बाढी पहिरोबाट सडक अवरुद्ध भई आवत जावतमा समस्या भएको र ठुलो मात्रामा हुने धनजनको क्षतिलाई न्यूनीकरण गरी समस्याको समाधान गर्न पूर्व सचेतना कार्यक्रम लगायत बाढी पहिरो नियन्त्रण सम्बन्धी दीर्घकालीन नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन एवं यिनी तहका सरकारसँग समन्वय गरी तत्काल उद्धार राहत र पुनर्स्थापनाको प्रबन्ध मिलाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालय निर्देशन गर्छ। समितिले सरकारलाई बाढी पहिरोबाट सिर्जित समस्याको समाधान गर्न पूर्व सचेतना कार्यक्रम लगायत बाढी पहिरो नियन्त्रण सम्बन्धी दीर्घकालीन नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न निर्देशन दिएको छ। तीनै तहको सरकारसँग समन्वय गरी तत्काल उद्धार राहत र पुनर्स्थापनाको प्रबन्ध मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गृह मन्त्रालयलाई समितिको निर्देशन छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले हालसम्म 153 स्थानमा सडक अवरुद्ध भएको बताउनुभयो। यसमध्ये हाल 11वटा अवरुद्ध अवस्थामै रहेको, 93वटा एकतर्फी चालु अवस्थामा रहेको र 49वटा दुईतर्फ सुचारू अवस्थामा रहेको उहाँले बताउनुभयो। अहिलेसम्मको राष्ट्रिय राजमार्ग अवरुद्ध भएको चाहिँ 153वटा सडकहरू अवरुद्ध छ, 153वटा ठाउँहरूमा। यस्तै गरेर 153वटा टोटलमा अहिले अवरुद्ध चाहिँ 11वटा छ, एकतर्फी चालु रहेको 93वटा छ, दुवैतर्फ सुचारू भएको चाहिँ 49वटा छ। कुन सडकहरूमा अनि त्यहाँ को इन्जिनियर को सब इन्जिनियरहरू खटाइएको छ, तिनीहरूको मोबाइल नम्बर सहित कुन ठाउँ कुन लोकेसन यो सबै विस्तृत विवरणहरू यहाँले चाहिँ DOR.gov.np मा गइसकेपछि सडक विभागको DOR.gov.np मा गइसकेपछि यहाँले त्यहाँ लाइभ यो राजमार्गको हालको अवस्था लाइभ भनेर त्यसमा क्लिक गर्नुभयो भने राजमार्गको विस्तृत चाहिँ यहाँले देख्न सक्नुहुन्छ र हामीले त्यस्तो किसिमको चाहिँ व्यवस्था हामीले गरेका छौँ। देशभर क्षति भएका पुलहरू मध्ये निर्माणाधीन पुलहरू बढी मात्रामा क्षति भएको भन्दै उहाँले त्यसको जवाफदेही निर्माण व्यवसायी आफै भएको स्पष्ट पार्नुभयो। संसदीय समितिले स्थानीयवासीलाई विस्थापित नहुने गरी नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्य सम्पन्न गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको टोलीले आइतबार राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण कार्यको स्थलगत अवलोकन गरेपछि स्थानीयवासी विस्थापित नहुने गरी काम सम्पन्न गर्न सरकारलाई सचेत गराएको हो। संसदीय समितिले अनुगमन टोलीलाई आयोजनाका पदाधिकारीहरूले आयोजनाको कार्य प्रगतिबारे जानकारी गराएका थिए। त्यतिकै जोखिम छ र यो पनि हामीले बचाउनु पर्ने हुन्छ र यसको समाधानको लागि अब हामी फर्केर सरकारसँग यो जम्मै कुराको विस्तृत जानकारी सरकारसित गर्नेछौँ र यसको समाधानको लागि पनि के कस्तो प्रक्रिया हुन्छ त्यसको लागि हामी पहल गर्नेछौँ। साथै नेपाली प्रविधिले जापानी प्रविधिक दक्ष जनशक्तिबाट नेपालका प्रविधिकहरूले पनि त्यो जुन जापानिज प्रविधि छ त्यसको पनि सिको गरेर त्यसमा पनि दक्ष भइराखेको मलाई एकदमै अत्यन्तै हर्षमा छु। हाम्रो सम्पूर्ण दिगो विकास समिति नै यो कार्यक्रमको राम्रै चाहिने यसमा हामी खुसी पनि भएका छौँ, उहाँहरूलाई धन्यवाद पनि दिन्छौँ।
समितिको गत शुक्रबार बसेको बैठकले सो आयोजना समयमै सम्पन्न गर्न सरकारलाई निर्देशन दिँदै आयोजनाको प्रगतिबारे जानकारी लिन स्थलगत अनुगमनमा जाने निर्णय गरेको थियो। समितिको सोही निर्णय अनुसार आफूहरू समय मिलाएर आयोजनाको स्थलगत जानकारी लिन आएको सभापति भट्टले बताउनुभयो। आयोजनाका निर्देशक नरेशमान साक्यले आयोजना तोकिएकै समयमा सम्पन्न गर्नका लागि जग्गाको मुआब्जा वितरण र कोभिड खोपको आवश्यक व्यवस्था मिलाउने काम बाधक रहेको उल्लेख गरी ती समस्या तत्काल समाधानका लागि सरकारसँग पहल गरिदिन संसदीय समितिको अनुगमन टोलीलाई आग्रह गर्नुभएको थियो। जुन एउटा भिजिट भयो हामी एकदम उत्साहित भएका छौँ, किन केही समस्याहरू चाहिँ हामीले यहाँ चाहिँ फेस गरिरहेका छौँ। जुन कोभिडको भ्याक्सिनको समस्या र अर्को जग्गा प्राप्तिको समस्या फेस गरिरहेका छौँ। यो चिजलाई चाहिँ मान्यज्यूहरूले चाहिँ हामीले एकदम कोअपरेट गर्छौँ, यसले हेल्प गर्छौँ भन्ने जुन एउटा एस्युरेन्स पायो र त्यो गरेर हामी एकदम उत्साहित भएका छौँ कि यो चाहिँ अब यो दुईवटा समस्या समाधान भयो भने यो चाहिँ हामी समयमै यो प्रोजेक्टलाई कम्प्लिट गर्न सक्छौँ भन्नेमा विश्वास धेरै जगाएको छ हामीले चाहिँ। यो भिजिट चाहिँ हाम्रो एकदम चाहिँ यो फ्रुटफुल भएको छ हाम्रो लागि। आयोजनाले सुरुङ मार्ग निर्माणको काम 18.5% सम्पन्न भएको जनाएको छ। आगामी दिनमा प्रत्येक महिना 4% का दरले आफ्नो काममा प्रगति गर्दै लैजाने आयोजनाको योजना रहेको छ। पर्यटन प्रवर्धन विकासका लागि बुद्ध एयरले साताको 3 दिन नेपालगञ्ज पोखरा उडान सुरु गरेको छ। पश्चिम क्षेत्रको बाँके र बर्दियालाई र पोखरा लक्षित गरी उडान सुरु गरिएको हो। बुद्ध एयरको उडान नम्बर 426ले नेपालगञ्जबाट पोखरा जाने यात्रु सहित उडान भरेको छ। नेपालगञ्जवासीको वर्षौंदेखि प्रतीक्षारत नेपालगञ्ज पोखरा उडान सुरु भएको छ। पर्यटन प्रवर्धनमा नेपालगञ्जका लागि निकै उपयोगी मानिएको यो उडानमा आउने र जाने यात्रुलाई भव्य स्वागत गरिएको छ। अबेर र गम्छा सहित स्वागत गर्न पर्यटन प्रवर्धनमा सक्रिय रहेका नेपालगञ्जका अगुवाहरू एयरपोर्ट पुगेका थिए। पहिलो चरणमा सातामा 3 उडान सुरु गर्न लागि बुद्ध एयर नेपालगञ्जका प्रबन्धक विनित शाहले जानकारी दिनुभयो। बर्दियासँग हामी टाइप अफ भएको बर्दियाको बर्दिया निकुञ्जसँग यहाँ चाहिँ सर्फेस भाडा चाहिँ अलिक बढी पर्ने हुनाले पोखराबाट आउँदाखेरि 13,900 रुपियाँ पर पर्सन चाहिँ 13,900 रुपियाँमा 2 रात 3 दिन अनि को प्याकेज हामीले गरेका छौँ। नेपालगञ्ज पोखरा उडानको एकतर्फी भाडा न्यूनतम 4,935, मध्यम 5,535 र अधिकतम 5,935 भाडा 3 किसिमको छ। यात्रुहरूको चापका आधारमा निकट भविष्यमा दैनिक पनि हवाई उडान हुन सक्ने बुद्ध एयरले जनाएको छ। फ्लाइट चाहिँ के अरे सेड्युलमा सुरु भएको छ। इट इज भेरी भेरी एक्साइटिङ र यो चाहिँ भोलिका दिनहरूमा हामीलाई डोमेस्टिक टुरिज्म प्रमोसनको लागि चाहिँ एउटा कोसेढुङ्गा साबित हुन्छ भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु। यसअघि दोस्रो पटक निषेधाज्ञा सुरु हुनुभन्दा पहिले नेपाल एसोसिएसन अफ टुर्स एन्ड ट्राभल एजेन्सी बाँकेले सीता एयर समन्वयमा जहाज लिएर चार्टर उडान गर्दै आएको थियो। पोखरादेखि नेपालगञ्ज सजिलै र यो उडान अति नै आवश्यक रहेको यात्री गोविन्द झाले बताउनुभयो। एकदम राम्रो छ, एकदम सुखद छ, हुनु पनि पर्छ। एकदम रमाइलो, एकदम उत्साहपूर्वक हामी नेपालगञ्ज नजिक भारतको ठूलो सहर लखनऊ पर्दछ। भारतीय राजधानी नयाँ दिल्लीका पर्यटकका लागि समेत पोखरा पुग्न नेपालगञ्जबाट सहज हुन्छ। नेपालगञ्ज पोखरा पहिलो उडान भर्नका लागि क्याप्टेन मनिष पुनले पोखराबाट 34 मिनटमा नेपालगञ्ज आइपुगेको बताउनुभयो। 34 मिनट लाग्यो। आजको वेदर जस्ट राम्रै थियो, मनसुन भयो पनि क्लियरै थियो, स्मुथै फ्लाइट भयो। उडानको सुरुवात भएकोमा खुसी हुँदै नेपालगञ्जका व्यवसायीले यात्रु, विमानका पाइलट सहित कर्मचारीलाई स्वागत गरे। बुद्ध एयरले उडानसँगै टुर प्याकेज समेत सार्वजनिक गरेको छ। बुद्ध एयरले सार्वजनिक गरेको टुर प्याकेजमा बर्दियामा पोखराबाट आउनेका लागि 2 दिन 3 राहतको प्याकेज योजना छ। योजना 10,979बाट सुरु हुन्छ। यस्तै नेपालगञ्जबाट पोखराका लागि त्यस्तै योजना 13,479बाट सुरु भएको छ। गोर्खाहरूको गुमेको हक अधिकार प्राप्तिको लागि गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसो 3 दशकदेखि आन्दोलनमा छ, तर उनीहरूका सम्पूर्ण माग अहिलेसम्म पनि पूरा भएका छैनन्। नेपाली युवाले बेलायती सेनामा भर्ना हुन थालेको 205 वर्ष पुगेको छ। सन् 1816 देखि आजसम्मको प्रत्येक सैन्य मोर्चामा सेनाको तर्फबाट पहिलो र दोस्रो विश्वयुद्ध लगायत अन्य क्षेत्रीय युद्धहरूमा पनि
बेलायतको लागि नेपालीहरूले लडे, तर उनीहरूले बेलायतको लागि आफ्नो रगत पसिना बगाए पनि बेलायत सरकारले उनीहरूलाई उचित सम्मान नदिएको भूतपूर्व सैनिकको गुनासो छ। किनभने अब बेलायतलाई हामीले बाहिर गर्ने हुँदैन, बेलायतले खेलाउँछ, बेलायतले टेर्दैन, अनि एउटा विषय नै राज्यको त्यो सदनभित्र चाहिँ भयो भने अनि चाहिँ बेलायत बोल्न बाध्य हुन्छ। त्यसो त विश्वमा शान्ति, मानवाधिकार र प्रजातन्त्रको पुनर्स्थापना गर्न लडेको कारण यस बीचमा गोर्खा सैनिकहरूले 13वटा भिक्टोरिया क्रस, 2वटा जर्ज क्रस लगायत 6500 बहादुरी तकमाबाट विभूषित भए। तर बेलायत सरकारले भने आजसम्म युद्धमा गोर्खाहरू के कति मरेर के कति घाइते भए, हराए भन्ने विषयमा कुनै तथ्याङ्क सार्वजनिक गरेको छैन। एक करिब त्यो निर्देशनात्मक पत्रचार छ, तपाईँहरू गर्न हुँदैन सरकारले भनेको भन्ने तरिकाको पत्रचार छ, तर उहाँहरूले मान्नु भएन। त्यहीमा हो हामी के अरे अलिकति उहाँहरूसँग चाहिँ विमति। मैले अघि यहाँ भन्न खोजेको पनि अन्तिममा के थियो भन्दाखेरि चाहिँ के त्यो अनसन सही हो त भनेर हजुरहरूसँग पनि राय लिन खोजेको थिएँ, तर यहाँ चाहिँ कुरा एकता हुनुपर्छ मात्रै भन्ने कुरा भयो। तर त्यो सही थियो, सही हो भने के अरे हामी गलत हो त होइन, हामी गलत हो भने त्यसलाई सुधार्न तयारी छौँ, तर उहाँहरूले गर्दै गरेको कुरो गलत थियो भने उहाँहरू सुध्रिनु पर्यो। गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोले आफ्ना मागबारे बारम्बार नेपाल सरकार र बेलायतको सरकारलाई पनि ध्यानाकर्षण गराउने गरेको छ, तर उनीहरूका माग अहिलेसम्म पनि सम्बोधन हुन सकेका छैनन्। यद्यपि नेकपा एमाले नेता योगेश भट्टराईले भने प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यस विषयमा आवाज उठाउँदै छलफल चलाउँदै आएको बताउनुभयो। उहाँले गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको विषयमा प्रतिवेदनलाई कार्यान्वयन गर्न दबाव सिर्जना गर्नु महत्त्वपूर्ण भएको बताउनु भएको छ। यो ब्रिटिस गोर्खासँग सम्बन्धित विभिन्न सङ्घले उठाएका मागहरूको झन्डै 90% त्यसले सम्बोधन गर्छ। त्यसैले आजको दिनमा त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्न दबाव सिर्जना गर्ने कुरा नै महत्त्वपूर्ण हो, जुन अघि कृष्णजीले पनि बताउनु भएको छ। त्यसमा हाम्रो समर्थन छँदैछ। हामी सबै प्रतिनिधि सभाका सदस्यहरू अथवा संसदका सदस्यहरू, त्यसमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय समितिले पटक पटक यस विषयमा छलफल गरेको पनि हामीलाई जानकारी छ। मन्त्रीजीलाई बोलाएर उहाँले छलफल गर्नुभएको छ, त्यसले सरकारले ध्यान राख्नुभएको छ। करिब 14 महिना पश्चात प्राविधिक समितिले तयार गरेको प्रतिवेदनलाई सामूहिक रूपमा हस्ताक्षर गरी नेपाल र बेलायत सरकारलाई गोर्खाहरूको समस्या समाधानार्थ 13 बुँदे प्रतिवेदन 22 मार्च 2018 दुवै देशका सरकारलाई हस्तान्तरण गरिएको गेसोले जानकारी दिएको छ। साथै गेसोले उक्त प्रतिवेदनमा छलफल गर्न नेपाल सरकारको तर्फबाट एक उच्च स्तरीय वार्ता कमिटी गठन गरी वार्ता गर्न सांसद र संसदमा कुरा राख्नका लागि समेत जोरदार माग गरेको छ। गोर्खा भूतपूर्व सैनिकहरू दयाको भिख होइन, रगत र पसिनाको मूल्य मागिरहेका छन्, जसको लागि नेपाल सरकारले पनि सार्थक प्रयास गर्नु आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटाको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा हुलास भए अरू किन खोज्ने। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा युनियन लाइफ इन्सुरेन्सको सेयर सूचीकृत भएको छ। आइतबार कम्पनीको 2 करोड 15 लाख किता सेयर सूचीकृत भएको हो। सेयर सूचीकृत भएसँगै सोमबारदेखि कम्पनीको सेयर कारोबार सुचारू हुनेछ। कम्पनीको ULI सिम्बलबाट कारोबार हुनेछ। नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि 115 रुपैयाँ 13 पैसादेखि 345 रुपैयाँ 39 पैसासम्म रेन्ज तोकेको छ। यो रेन्जको जुनसुकै मूल्यबाट कम्पनीको सेयर कारोबार सुचारू हुन सक्नेछ। नेप्सेले पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्मको मूल्य तोक्ने गरेको छ। कम्पनीले असार 24 गतेदेखि असार 28 गतेसम्म IPO बिक्री खुला गरेको थियो।
यातायात व्यवस्था विभागले चालु महिनाको अन्तिम साताबाट सवारी चालक अनुमति पत्र लाइसेन्सको ट्रायल खोल्ने तयारी गरेको छ। कोरोना संक्रमणको दोस्रो लहरसँगै बन्द गरिएको ट्रायल सम्बद्ध यातायातका कार्यालयहरूसँग साउन 24 गते बस्ने छलफलपछि तय हुने विभागले जनाएको छ। यसअघिको छलफलमा कोरोना संक्रमण रोकथामका लागि जारी निषेधाज्ञा पूर्ण रूपमा हट्न बाँकी नै रहेकाले ट्रायल खुलाउन नसकिने यातायात कार्यालयहरूले बताएका थिए। तर अहिले अन्य परीक्षाहरू समेत सुरु हुन थालेका कारण ट्रायल खुलाउन विभाग सकारात्मक देखिएको हो। हालै लाइसेन्स लिन अनलाइन आवेदन दिएर बसेका करिब 5 लाख सेवाग्राही ट्रायल परीक्षाको प्रतीक्षारत छन्। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक स्थिर रहेको छ। यस दिन अघिल्लो कारोबार दिन बिहिबारको भन्दा 1.25 अङ्कले बढेर नेप्से परिसूचक 3081.05 बिन्दुमा बन्द भएको हो। आइतबारको बजारले मौद्रिक नीतिको पर्खाइमा लगानीकर्ताहरू रहेको संकेत गरेको छ। नयाँ सरकार गठन भएसँगै पर सरेको मौद्रिक नीतिले पुँजी बजारलाई सकारात्मक प्रभाव पार्ने अपेक्षा लगानीकर्ताहरूले गरेका छन्। आइतबार 12 अर्ब 10 करोड 38 लाख 71 हजार बराबरको 3 करोड 3 लाख 42 हजार 352 किता सेयर कारोबार भएको छ। आइतबार सर्वाधिक रकमको कारोबार गर्ने 5 कम्पनीहरूमा नेशनल हाइड्रो पावरसँगै युनाइटेड मोदी हाइड्रो पावर, सिनर्जी पावर डेभलपमेन्ट, न्यादी ग्रुप पावर र युनिभर्सल पावर कम्पनी रहेका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 देखि हुने भएको छ। यसअघि एन्फाले असोज 3 गतेदेखि लिग गर्ने घोषणा गरेको थियो, तर ए डिभिजन क्लबसँग छलफलपछि नयाँ मिति तय गरिएको हो। यो बीचमा साफ च्याम्पियनशिप हुने भएकाले लिगको मिति पछि सरेको बताइएको छ। साफ च्याम्पियनशिप अक्टोबर पहिलो साता हुने तय छ। यो सिजनको लिग विजेताको नगद पुरस्कार पनि बढाइएको छ। विजेताले 75 लाख रुपियाँ प्राप्त गर्नेछ। गत सिजन विजेताले 50 लाख पाएको थियो। यसपटक उपविजेताले 50 लाख पाउनेछ। एन्फाले सबै क्लबलाई 20 लाख तयारी खर्च दिनेछ। अखिल नेपाल फुटबल संघ एन्फा र पोखराको चरक मेमोरियल अस्पताल बीच स्वास्थ्य उपचारका लागि सम्झौता भएको छ। नेपालमा पहिलो पटक असोज 2 देखि 22 गतेसम्म पोखरा रङ्गशालामा सञ्चालन हुने राष्ट्रिय फुटसल ए डिभिजन लिगका लागि खेलाडीको उपचार सम्बन्धमा एन्फा र चरक मेमोरियल अस्पताल बीच आइतबार सम्झौता भएको हो। सम्झौता पत्रमा एन्फाको तर्फबाट केन्द्रीय सदस्य एवं स्वास्थ्य समितिका संयोजक निरज खड्गी र एन्फा फुटसल कमिटीका प्रमुख विनोद गुरुङ तथा अस्पतालको तर्फबाट निर्देशक रामचन्द्र रेग्मी र म्यानेजर प्रदीप शर्माले हस्ताक्षर गरे। सम्झौता अनुसार राष्ट्रिय फुटसल लिगका खेलाडी, टिम अफिसियल र रेफ्रीलाई सम्पूर्ण स्वास्थ्य उपचारको सुविधा अस्पतालले उपलब्ध गराउनेछ। फुटसल राष्ट्रिय लिगमा घाइते हुने खेलाडीको अस्पतालले निशुल्क उपचार प्रदान गर्नेछ भने औषधिमा 10% छुट दिने भएको छ। यसैगरी प्रतियोगिता अवधिभर अस्पतालको मेडिकल टिम खेल मैदानमा खटिने सम्झौतामा उल्लेख छ। राष्ट्रिय फुटसल लिगमा देशका 7 प्रदेशबाट गरी 10 टिमको सहभागिता रहने फुटसल कमिटीका प्रमुख गुरुङले जानकारी दिए। प्रतियोगिता पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कबड हलमा सञ्चालन हुनेछ। अब मौसम समाचार। आज राति देशभर मौसम सामान्यदेखि पूर्ण बदलिरही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान महाधिवेशनको तयारीको लागि केन्द्रीय कमिटिको बैठक आह्वान गरेको छ। नेकपा एमालेको आइतबार बसेको स्थायी कमिटिको बैठकले साउन 24 गतेका लागि केन्द्रीय कमिटिको बैठक आह्वान गरेको हो। नेकपा माओवादी केन्द्रले श्रावण 30 गतेभित्र देशभरमा ओडा कमिटी गठन गर्न निर्देशन दिएको छ। बैठकले पार्टीका सबै कमिटीहरूलाई श्रावण 30 गतेभित्र सबै ओडा कमिटीको गठन गर्न र पार्टीको आगामी केन्द्रीय कमिटीको बैठकमा आउने केन्द्रीय सदस्यहरूले प्रदेश कमिटीबाट अध्यावधिक विवरण लिएर आउन निर्देशन गरेको जनाएको छ। नेपाल धितोपत्र बोर्डको कर्मचारी युनियनले सर्वोत्तम सिमेन्टको शेयर खरिद प्रकरणमा संलग्नहरूलाई तत्काल कारवाहीको माग गरेका छन्। कम्पनीसँग अनाधिकृत तवरले शेयर खरिदमा संलग्न भएको आरोपमा बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गाना र सञ्चालक चन्द्र ढकाललाई निलम्बनको माग उठेको हो। जंगलमा भएको आगलागीका कारण टर्कीमा 8 जनाको मृत्यु भएको छ। टर्कीका विभिन्न 98 स्थानमा भएको आगलागीका कारण सयौं विस्थापित भएका छन्। टर्कीको बोडरम शहर स्थित 3वटा 5 स्टार होटलहरू खाली गराइएको बीबीसीले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिग कार्तिक 29 गतेदेखि हुने भएको छ। यसअघि एन्फाले असोज 3 देखि लिग गर्ने घोषणा गरेको थियो। यो बीचमा साफ च्याम्पियनशिप हुने भएकाले लिगको मिति पछि सरेको बताइएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौं, भीडभाडबाट टाढै रहौं, मास्कको अनिवार्य प्रयोग गरौं। नमस्कार।